रबिन अनि नवलपरासीका अझ थियौ क्या तिमी भएर त्यो आउन राम्रो लक्ष्मण त उहाँ वनवास गएको तिमी त गा छैनौ नि अझै त्यहाँबाट अति राम्रो लोक संस्कृति लोक सर्जकलाई अरू उत्थान गर्नुको लागि तिम्रो योगदान अतुलनीय छ। यस्तै राम्रा राम्रा काम गर यति कोठी आएछ यस्तामा कोठी आउने मान्छे अलिक रोमान्टिक हुन्छ नि कति छौ त यही ठाउँकालाई थाहा होला मलाई त थाहा छैन। त्यसै गरेर कार्य समितिका हाम्रा पुलिस दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्झना छ के छ आज घर भैँसी सैँसी नधोएर आज माइलालाई भेट्न आएको त होइन कटरे साइली कति राम्रो लाली ल्याए कि भाइ त्यहीँ आउँछु म त लाली लाउन यसो गरियो होला यहीँ हेर्नु पर्छ अझ खिच्ने जुम हामी त डिलिट गरेछ है गरियो छ भात खाएर आछौ घर खाना पकाउने ग्यास छ कि छैन छैन गुइठाले बाल्ने हो गुइठाले हो बिचरा होटेल खोलिएको छ नि होटेलमा पनि ग्यास छैन जस्तो लाग्छ। यदि हजुरहरूलाई घरमा ग्यास छैन भने माइलावासँग ग्यास बनाउने उद्योग छ अब सुन्नुहोला है हामी नेपाली जनको पेटमा ग्यास्ट्रिक छ कि छैन आज पनि मेरो ग्यास्ट्रिक छ कि वर्ता बोल्नै सकिनँ कि कति गाह्रो भयो हामी नेपाली जनसमुदायहरूको पेटमा ग्यास्ट्रिक छ ग्यास छ टिरिक छैन हेर्नुहोस् है अब के गर्नुहोस् दाल चढाउनुहोस् भात चढाउनुहोस् कुकरमा ग्यासको चुलो किनेर चटक्क टेबुलमा राख्नुहोस् अनि त्यसको पाइप लगाएर यहाँ फिट गर्नुहोस् हेर्नुहोस् है यहाँ फिट गर्नुहोस् अब घरमा ग्यास भएन भने पनि टेन्सन गर्नु पर्दैन अनि के गर्नुहोस् त्यसै त यो पाइपबाट ग्यास्ट्रिक त जान्न अनि अलिकति गीत गाइदिनुहोस् अलिकति साम्राज्यवादी र पुनरुत्थानवादीका गीत गाइदिनुहोस् बाबु मेरा प्यारा बजाउनेहरू एकचोटि चिटिक्क पाइदे हौ त्यहाँ कुकरमा दाल छ है I wanna say that everybody care about I wanna say that everybody care about I wanna say that everybody care about keep me shake me you gonna take show me everybody show me I wanna say that everybody care about I wanna say that everybody care about I wanna say that everybody care about keep me shake me you gonna take show me everybody show me I wanna say that everybody care about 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 दाल पाएको हेर्नुहोस् त पाएको कि पाकेन हेर्नुहोस् यो गीत गाउँदा प्रेसरले ग्यास्ट्रिक चाहिने ग्यास्ट्रिक चाहिने यहाँ पाइपबाट कुकरमा गएर के भयो त चुल्हामा गएर जाने ग्यास बोल्यो हेर्नुहोस् दाल पाएको राम्रीमा यहाँ दाल त पाएको अब भात त पकाउनु पऱ्यो नि हो कि होइन अब के गरेर पकाउने भात त फेरि हाम्रो बजाउने टोलीले साथ दिन्छ प्यारा के गीत गाए होला मैले यस्तो गर्नु अनि यति गाएपछि अलिकति बिचमा पुगेछ के फेरि ग्यास ऊ त जानै सकेन नानीसित पुऱ्याएको ऊ त जानै सकेन ग्यास अझै गाइदिउँ है प्रेसर लैदिउँ है त्यसलाई है त तिमीलाई मैले भेटेको बरघाटको चौरमा फेरि गएर ग्यासमा भात पाएको अहिले दाल पाकेको छ अहिले भात पाकेको छ भनेको मतलब हामी नेपालीको पेटमा ग्यास्ट्रिक छ त्यो ग्यास छ टेरिक छैन
अनि त्यो ग्यासलाई पाइपको माध्यमबाट दाल भात पाएको कि पाकेन? ऐतार नाति थियो राजा वृन्दावनमा, कृष्ण त मधुबनीमा लुक्न गए। स्याबास यो भन्छ दारी छुस्सा आउँदै छ के अरे, यहाँ आउनु ढिङ्का टिका ढिङ्का टिका पिङवाला हौ के हो नि त के भन्छन् फेरि के सिकाए उल्टा उल्टा सिकाउँछन् के कार्य समितिका हौ अब मेरो कार्य समितिको मान्छे कति ज्ञानो म जस्तै गाली गाली रहेछ हौ तिमी पनि पेट पुटुस्स आउ रहेछ कि अलिकति पेट देखेर मान्छे ठुलो पेट यत्रोको पुटुस्छ कि मच्छडको चाहिँ तिन चारचोटि ठुँगेको मच्छडको पेट जस्तो रहेछ कि तिमीको ए पेट देख्दा मन मेरो कोडियो पेट देख्दा मन मेरो कोडियो नभन न खानदानी भुडी हो तान्छन् बटोले मैलासँग पहिला त मल्ल मटोले तान्छन् बटोले बुढेकाको मैलावालाई कल्ले बटोले तान्छन् बटोले बुढेकाको मैलावालाई कल्ले बटोले भावत आउँथ्यो लसक्क लप्पिन त म काली काली अलिकति यहाँ काखी गर्न आएको नै माने झर गहो भेटो त तिमी आऊ बिचका यहाँ आउँछ आउन गाह्रो छ मिले किन लाज मान्नु पर्ने हुन्छ सबैका उदुम उदुम पेट रहेछ कि स्वास्नीको पेट सापट लिएर आएको त होइन के केही सिरन सिरन राखियो के नाम हो तिम्रो केसी कहाँका केसी हौ अनुगमन हौ लौजा सिआइडी परेछ यो त भन्न नहुने कुरो भनिदिएँ क्या मैले। अब यो देश संहितामा जाला नजाला यो देश संहितामा जाला नजाला यदि गइहाल्यो भने हामी नेपालीहरूले मन्त्रालयको अवलोकन गर्न तिमी अवलोकनकर्ता रहेछौ नि यो मन्त्रालयको अवलोकन गर्नको लागि सिंहदरबार जान पर्दैन उत्तमको शरीर हेरेपछि थाहा हुन्छ यो पेड छ नि हजुरहरूले देख्नु भएको पेड खाद्य तथा आपूर्ति मन्त्रालय हेर्नुहोस् है एउटा दाँत खसियो रहेछ के यसलाई भन्छ चवा र निल्ने काम उद्योग मन्त्रालय कृष्णबाबुलाई हेर नि एकचोटि पछाडि ढल तथा निकास मन्त्रालय यही रहेछ पछाडि तिम्रो त छ कि छैन मेरो जनसङ्ख्या मन्त्रालय कहाँ छोडेर आयो त नभए जाऊ घर कुर्सी तानेर भैँमा बस्या सारा मन्त्रालय उत्तमको शरीरमा रहेछ किन मन्त्रालय हेर्न सिंहदरबार जानु पर्यो र के भाउ उज्जवल बाबुले सायरी पिटियो थियो कि मैले पनि सायरी पिट्नु पर्छ कि जे माने हुन्छु है त तिमी फुल बन म पात बन्छु तिमी खुट्टा बन म हात बन्छु तिमी सिरानी बन म सिरकको खोल बन्छु तिमी सुत्केरी बन म ज्वानाको झोल बन्छु अब म एक तलतिर गएँ है त तल्लो पाटा अलि न्यानो होला जस्तो छ कि माथिल्लो पाटा त अलिक के भयो भयो उज्जवलले तताएको तातो भयो भर त तातो हेर त पछाडि आएर बसियो नि बुढाबा पुलिसले सेक्युरिटी दिन्छन् भनेर एक्लै बसियो त नडराइकन दुइटा प्रहरीले एउटा बालाई सेक्युरिटी सानो कुरो म त हजुर नेपाली सैनिक झल्को लाग्छ मायाकै दैनिक म त हजुर नेपाली सैनिक झल्को लाग्छ मायाकै दैनिक पाउँछन् पाउँछन् केटाकेटी छोडिदिन्छन् कसको यो पाउन कति सजिलो छ जोगाउन दुःख छ बाबु यहाँ त मिल्ने आइन्छ इको हान्नु रहेछ म त्यतै मासतिर आएँ यहाँ मिलेन तिमीहरूसित कुरा गर्न इको हानो सन्चै छ हानो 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 है त खुब नाचिथ्यौ नाच्छौ हजुरसित नाच्ने हो अरे कस्तो नचाहि हो बाबु लाल मलाई त
कोही खुट्टै पसारेर बस्यो हो झन् फेरि हेर त मैले पनि खुट्टै पसारेर दिन्छु ल तिमीले उता खुट्टा पसार मैले यता खुट्टा पसार तिमीले मेरो दारी मसार हुन्छ म पसार्दै पसार्दै पसारेकातिर जान्छु है हुन्छ म पसार्दै पसार्दै पसारेकातिर जान्छु जाँदा जाति बिचमा बुढी आमालाई देख्छु कुरो बिग्रियो अय्या खुट्टा पसार्नु न्यानो भएको छ कि कहाँ हो घर जन्म घर कहाँ हो लम्जुङ लम्जुङ तोर लङ्कन भन्दा प्यारो लाउँछ नि हो मोरो छोरो कति चिल लगा गुरुङ हौ कसले भन्छ गुरुङलाई मगर लैदेला नहरूले भनेर गाडा आउँछ दुइटै त होइन एउटा मात्रै हो रानी रानी हिपाचाले नापाचाल गुरुङ हो हाँसीमाला छ खालि आमो घिउ खरी खला कै चाहिँ इको आँदो यता त सकिन भयो म त इको आँदो रहेछ हेर है केटा बरघटा ससुराली बनाउनु पर्ला जस्तो छ ससुरालमा सालीको देउतामा कालीको बगैँचामा मालीको महत्त्व हुन्छ सम्बन्धमा सालाको व्यापारमा लालाको आजकलका गोरी केटीहरूले म जस्तो कालाको महत्त्व हुन्छ हेर्रै काला काला जति मसित मिस्लाउन हो एउटा यसो गरौँ गीत सङ्गीतमा पनि जाउँ है यहाँ गाम कि यहाँ त्यहाँ सट्टै माइली भन्ने लेख्यो हो झेर त पाँच मिनटमा लेबर साफ हुन्थ्यो सुख काट्न आएको यहाँ र भात खाछ रोटी बेला खान पाइन्न खालि भातै खाँदा भातै खाँदा भातै खाँदा बुझो लाओ छ बुझो लाओ कि लाएन बिहान गयो यसो पोटमा बस्यो यसरी अय्या बाबा मरे नि लाउन कोखो दुख भन्दै कोखो साँतेर बस्नुपर्छ त्यही भएर खानेकुरा एउटा नियमले खानुपर्छ मसाले दारयुक्त खाना खानु हुँदैन हामीले राम्रो चिज खाऊँ अब जति हामी भात खान आए पनि त्यो भात खाँदा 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 हामीलाई के बनाउँछ सुगर बनाउँछ डायबिटिज बनाउँछ अनि खाना आटो पऱ्यो कि परेन त्यही भएर आटालाई बिर्सनुहुन्न आटो र पिठो खाएको एजान कसले बिर्सनुहुन्न आफ्नो गाउँलाई हो कि होइन एकचोटि गाउँको लागि ताली बजाइदिनु त्यो गाउँलाई सम्झेर ताली बजाइदिनु कोही पर्वतका कोही अरेखाँचीका कोही कहाँ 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 हुनुहुन्छ हजुरहरू गाउँलाई सम्झिनु होला गाउँमा त्यस्तो शक्ति छ भनेको है ल अनि ऊ त्यहाँ आइसक्रिम बेचिरहेको छ हेर्नुहोस् त पछाडि मजाले आइसक्रिम बेचिरहेको छ माथिबाट चिसो खाएको खाइन्छ तलबाट तातो फालेको फालिन्छ ल चिसोमा पनि त्यति शक्ति हुँदो रहेछ कि बाबु चिसो खाछ खाछ तातो फाले फालिन्छ ल ए आइसक्रिमवाला बाबु तिमीलाई पनि सलाम पिटी हुन्छु मैले हजुरहरूको बिचमा एउटा तानसेन बटौली साह्रै गाउनु मन लाग्यो
हाम्रो बाजा बजाउने टोली छ, दुई स्टेप भा पनि बजाइदेऊ बाबु, अति धन्यवाद हुन्छ। जाडो छ हजुरहरू पनि घर जान पर्यो, यसो भातसात पकाउनु पर्यो कि होइन। जवानी त हलो जुवाकहरू नार्दै गयो, जवानी त हलो जुवाकहरू नार्दै गयो, राता गाला मधेस ल्याथे हाँडी जस्तै भयो, जवानीको कालो कपाल बुढेसकालमा फुले, जवानीको कालो कपाल बुढेसकालमा फुले, सन्तानले मुख फर्काउँदा बलाखा खुले, यस्तै भयो खोटी मेरो कारीमा, खोटी मेरो कारीमा, बुढेसकालमा कोही छैनन् घरेमा, तान्छन् बटौले, तान्छन् बटौले, लैनो भैँसी पाल रमाइले पल्ल मटौले, तान्छन् बटौले, लैनो भैँसी पाल रमाइले पल्ल मटौले, तान्छन् बटौले, लैनो भैँसी पाल रमाइले पल्ल मटौले, आधा चाहिँ नानी चाहिँ, आधा चाहिँ नानी चाहिँ, आधा चाहिँ नानी चाहिँ, आधा चाहिँ नानी चाहिँ। यति जोड्न खोजे कलाकार धेरै हुनुहुन्छ, धन्यवाद छ। फेरि पनि समय रहेको खण्डमा हजुरहरूकै बिच बिचमा गएर हजुरहरूसित कुरा गरौँला। अहिलेको लागि यो माइक्रोफोन उद्घोषकलाई दिँदै अन्य कलाकारको लागि समर्पण, जय बरगाड व्यापार मेला महोत्सव 2073 यो आयोजकको लागि एकचोटि ताली बजाइदिउँला।